सो के छ भन्दा लास्ट भिडियोमा चाहिँ हामीले जुन एरे र स्लाइसको बारेमा कुरा गर्यो. सो यो भेरिएबल चाहिँ जुन बनाएको छु दिस इज एन एरे कलेक्सन्स अफ सम डेटा. सो के भयो भन्दा चाहिँ ओके सो मैले चाहिँ डेटा कलेक्ट गर्न सकेँ. नाउ आई हेभ लिस्ट अफ सब्सक्राइबर जुन मैले ऱ्यान्डमली मेरो च्यानलबाट टिपेँ होइन. अब यो जुन सब्सक्राइबर छ मैले यो सबै सब्सक्राइबर डेटालाई चाहिँ अब के हिसाबमा चाहिँ यसरी प्रिन्ट गर्नु पर्यो रे. ओके सो मैले तलपट्टि प्रिन्ट गरिरहेको छु. सर्टेन नाम दिन्छु थ्याङ्क्स फर सब्सक्राइबिङ भनेर मैले दिन्छु एन्ड देन देयर इज अ इमोजी राइट. सो हाउ क्यान आई डु दिस सर्ट अफ डेटा अर मेबी कुनै कलेक्सन लार्ज कलेक्सन अफ डेटा छ त्यसलाई त्यसको हरेक डेटामा चाहिँ गएर केही म्यानिपुलेसन कसरी गर्ने त. हाउ क्यान आई लुप थ्रु अल द डेटा अर एक्सेस अल द डेटा. सो गोल्याङमा चाहिँ there's something called range. Again, you can access this from for loop itself, but यो भिडियोमा चाहिँ रेन्जको बारेमा कुरा गर्छौँ. सो there is something called range. जुन रेन्ज युज गरेर चाहिँ हामी हरेक डेटालाई चाहिँ एक्सेस गर्न सक्छौँ र वी क्यान डु प्रिन्ट आउट. अघि मैले गरे जस्तै यो प्रिन्ट गरे जस्तै वी क्यान डु द्याट. ओके सो फर द्याट वी निड टु अगेन नो द फर लुप. सो फर भनेर भन्न सक्छौँ. त्यो रेन्जमा चाहिँ जहिले पनि दुईवटा कुरा रिटर्न गर्छ. एउटा चाहिँ इन्डेक्स अनि एउटा चाहिँ एक्चुअल भ्यालु. ओके सो इन्डेक्स भनेको अघि लास्ट भिडियोमा भनेको थिएँ हरेक एरेको हरेक डेटाको आफ्नो इन्डेक्स हुन्छ स्टार्टिङ फ्रम 0 र 1ले बढ्दै जान्छ. सो फर्स्टमा चाहिँ इन्डेक्स भनेर हुन्छ आई भनेर भनिदिन्छु. यु क्यान से वाट एभर यु वान्ट कमा र त्यसपछि चाहिँ एक्चुअल भ्यालु. सो अहिले चाहिँ भ्यालु. ओके सो अगेन फर लुपको फर्स्ट पार्ट सक्यो. त्यसपछि सेकेन्डमा चाहिँ आई हेभ टु से रेन्ज भनेर भन्छु यसरी. सो रेन्ज चाहिँ के को रेन्ज भन्छ सब्सक्राइबर जुन मैले भेरिएबल बनाउँछु त्यसको रेन्जमा गयो. नाउ आई हेभ टु प्रोभाइड द ब्राकेट. सो दिस इज अ रेन्ज. सो यसले चाहिँ के गर्छ भने इच एन्ड एभ्री डेटा सेटलाई म्याप गरिदिन्छ. नाउ यो भित्र चाहिँ मैले यो भ्यालु एक्सेस गर्न सक्छु र इन्डेक्स एक्सेस गर्न सक्छु. इट विल स्टार्ट फ्रम 0 र 1ले बढ्दै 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 जान्छ. फर एक्जाम्पल इफ आई जस्ट गो एन्ड जस्ट से प्रिन्ट एलएन अहिले चाहिँ इफ आई से भ्यालु अनि कमा आई मात्र गऱ्यो भने ओके सो क्लियर रन लुक एट दिस. सो हरेक भ्यालु एक्सेस गरिरहेछ पछाडि इन्डेक्स नम्बर पनि एक्सेस गरिरहेछ. ओके यु क्यान डु द म्यानिपुलेसन्स. फर एक्जाम्पल 100 क्यान सी ओके 100बाट सुरु भएर चाहिँ हरेक नम्बर 100 जोडिरहेको छ. सो या आई थिङ्क दिस इज भेरी इम्पोर्टेन्ट. र पछि हामी प्रोजेक्ट गर्दाखेरि चाहिँ रेन्जहरू एकदम युज गर्छौँ. पछि ठुलो खालको डेटाहरू म्यानिपुलेट गर्न चाहिँ यो चाहिन्छ जसरी पनि होइन. सो रिमेम्बर दिस सिन्ट्याक्स. र अघि जस्तो मैले अघि कसरी गरेँ भन्दा चाहिँ सो आई युज प्रिन्ट एफए अनि त्यसपछि I'll do this percentage d र सब्सक्राइबरको नाम गरेर सब्सक्राइबरको नामको लागि यस कमा एन्ड थ्याङ्क्स फर सब्स भनेर क्यान जस्ट किप या एन्ड देन फर्स्ट इज द इन्डेक्स आई पछाडिको भ्यालु र एउटा स्ल्यास सेन पनि हालिदिउँ. डन द्याट्स इट. एक्ज्याक्टली है. सो यो रेन्ज भने चाहिँ याद गरिरहनु. नेक्स्ट भिडियोमा चाहिँ हामी प्रोजेक्ट गर्दा विल have to use this. Thank you. Bye bye.